धेरै भेट साथी तर भेटिन त जस्तो सानै बाटोको हाम्रो नाता जोडियो यो कस्तो भन्छन् नि परिवार भन्दा नि साथी नै ठुलो त्यस्तै छ नि हाम्रो पनि सम्बन्ध हो मित्रता यो दियो कहिले नि नबिर्सिने सम्बन्ध यो घाँस्यो कहिले नै नछुटिने सँगै पढ्यौँ हुर्कियौँ सँगै खायो सुत्त्यौँ हामी खाना खाने नि हाम्रो एउटै हुन्थ्यो थाली गाली हामी जहिले खाने गर्थ्यौँ घरको र अरूको चकचके हाम्रो त्यो बानीकै कारणले होला अहिलेसम्म बोल्या छैन हाम्रो कहानी गल्लीमा हिँड्थ्यौँ कुद्थ्यौँ कराउँथ्यौँ साथीभाइ अरू पनि जम्मा गराउँथ्यौँ फर्किन्न अब त्यो दिन तर याद आउँछ छन् अरू पनि पल हाम्रा रमाइला ती दिन सुनाउला तर बाल्यकालकै याद मलाई आउँछ अनि सुन्न सुन् तेरो हाल खबर के छ भन्न भन् सन्चो त छ होला नि तँलाई त्यता म सन्चो छु यता रात सोध्छु हाम्रो बारेमा जति टाढा भयो नि धेरै याद आउँछ फोनमा कहिले काहीँ कुरा हुन्थ्यो त्यो नि अहिले हुँदैन तँलाई भने मेरो यादले किन पटक्कै छुँदैन टाढा भएको कुराले होला हाम्रो मित्रता खै कहाँ हरायो रमाइला कथा त्यो सानो छँदा रमाइलो पल थियो बाल्यकालैको हाम्रो त्यो बानी सबै कुरा बाँड्ने जस्तो सुकै कुरा पनि दुई मिली हटाउने तर आज को कता को कता छ सोध्छु हामी भेट्ने दिन कहिले आउँछ होला अब तेरै पर्खाइमा छु म